निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्त्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 12:15 बजे तपाईँ सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौँ नेपाली क्रान्ति र गणेशमान सिंह हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्त्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहुन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढाउनु पर्छ। यति महत्त्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताब बोल्छमा हामी चर्चा गर्दैछौँ नियमित प्रशिक्षण कार्यक्रमका सन्दर्भमा। अब थप कुरा जोडौं बनारसमा तरुण सम्मेलन। विक्रम सम्वत 2029 असार 2, 3 र 4 मा बनारसबाट 4-5 किलोमिटर टाढा पर्ने बबुरी गाउँको एउटा स्कुलमा तरुण दलको सम्मेलन भयो। त्यसको लागि नेपालका विभिन्न ठाउँबाट 200 युवा बोलाइएको थियो। काठमाडौँबाट त्यस सम्मेलनमा भाग लिन जानेहरूमा मच्छेन्द्रनाथ पाठक, गोपालमान श्रेष्ठ, पुरुषोत्तम बस्नेत र दामोदर गौतम थिए। यसको व्यवस्थापनमा नोना कोइराला, सुशील कोइराला, भीमबहादुर तामाङ र प्रकाश कोइराला थिए। त्यस्तै अघिल्लो पुस्तामा बोध प्रसाद उपाध्याय, रामहरि जोशी पनि थिए। उक्त सभामा बीपी कोइराला, गणेशमान सिंह, सरोज कोइराला, गिरिजा प्रसाद र शैलजा आचार्यले आफ्नो विचार व्यक्त गर्दै सशस्त्र संघर्षमा युवाको भूमिकाको महत्त्वका बारेमा बताए। सम्मेलनपछि बीपी कोइरालाले व्यक्तिगत सबैसँग भेटघाट गरेर देशको स्थिति बुझ्ने उनको स्वभाव थियो। विद्यार्थीले कहिल्यै पनि नचाहिँदा गफ गरेर अनावश्यक बानी व्यवहारमा लागेर समय खेर फाल्नु हुँदैन। जीवनलाई सार्थक पार्ने आवश्यकीय कुरामा ध्यान दिनुपर्छ, किनभने आरम्भदेखि नै सुध्रिएर गएको जीवनको भविष्य अत्यन्तै उज्जवल हुनेछ। विद्यार्थीको पहिलो कर्तव्य हो आफ्नो अध्ययनमा ध्यान दिएर आवश्यक औपचारिक शिक्षा पूरा गर्नु। यहाँसम्म अर्थात् बनारससम्म पढ्न पाउने सौभाग्य नेपालमा कतिले पाएका छन्? त्यो विचार गरेर आफ्नो विषयमा योग्य बन्नुपर्छ। सबैले राजनीति नै गर्नुपर्छ भन्ने छैन। कुनै पनि देशलाई पूर्ण रूपमा समुन्नत पार्न शिक्षक, प्राध्यापक, डाक्टर, इन्जिनियर, वकिल, कर्मचारी आदि सबै क्षेत्रका विज्ञ र सेवा दिन सक्ने जनशक्ति चाहिन्छ। सबैले राजनीति गर्ने हो भने यो देश सञ्चालन कसरी हुन्छ? जुन क्षेत्रको विशेषज्ञ हुन्छ उसले त्यसैलाई आफ्नो कर्मको मुख्य माध्यम बनाएर इमानदारी साथ काम गर्नु मुलुक र समाजको सेवा हो। प्राध्यापकसँग छलफल। बनारस हिन्दू विश्वविद्यालयमा काम गर्ने नेपाली मूलका वरिष्ठ प्राध्यापक प्रशिक्षार्थीहरू बीपीसँग राजनैतिक छलफल गर्न पुग्थे। बीपीले ती प्राध्यापकलाई वरिपरि राखेर नेपाली विभागका विभागीय प्रमुख निलेराम तिमसिना, समाजशास्त्र विभाग प्रमुख डाक्टर गोपाल सिंह नेपाली, जीव विज्ञान विभाग प्रमुख डाक्टर टीआर शर्मा र चिकित्सा विभागका वरिष्ठ प्राध्यापक डाक्टर लोकेन्द्र मान सिंह लगायत 25-26 जनाको उपस्थितिमा आफ्ना कुरा राखेका थिए। त्यस अवसरमा बीपीका भनाइ थिए, आज तपाईहरूसँग म केही सिक्न चाहन्छु अनि हाम्रो कुराकानीबाट अरूले पनि केही सिकुन् भनेर प्राध्यापकसँग मिल्ने विषयमा छलफल गरेका हुन्। साहित्य र राजनीतिका विषयमा उनका आफ्ना भनाइ यस्ता थिए। कला सुरक्षा चाहँदैन, साहित्य स्वतन्त्रता चाहिन्छ, राजनीतिको घेरा साँगुरो हुन्छ, राजनीति कानून विधान सम्मत हुन्छ, तर साहित्य विश्व संस्कृतिमा विश्वास राख्ने हुनाले यो खुला विषय हो। त्यसैले म राजनीतिमा समाजवादी हुँ भने साहित्यमा अराजकतावादी। विज्ञान र चिकित्सा विषयसँग सम्बद्ध जीव विज्ञानका बारेमा मानिसको जन्म लिङ्गीय भेदमा
वाई र एक्स क्रोमोजोमको प्रभाव आदि विषयमा पनि छलफल भयो। त्यस्तै शिक्षा र समाजशास्त्र आदिसँग सम्बद्ध विषयको पनि चर्चा भयो। बीपीले अन्त्यमा भनेका थिए, प्रत्येक व्यक्तिका आफ्ना विशेषता र रुचि हुन्छन्। एकै प्रकारको रुचि र कार्य हुने हो भने समाजको विकास हुँदैनथ्यो, राष्ट्र र समाजको निर्माण पनि असम्भव थियो। त्यसकारण सबै विषयको समान आदर र सम्मान गर्नुपर्छ। नक्कली क्रान्तिकारीलाई बीपीको सुझाव। 2028 देखि 2031 सालको समय नेपाली कांग्रेसले नेपालमा सशस्त्र विद्रोह चलाएको थियो। यस अवधिमा बीपीलाई भेट्न बनारसमा विभिन्न किसिमका मानिस जाने गर्थे। एकपटक बीपीसँग भेट्न 2 जना खाइलाग्दा युवा पुगेका थिए। उनीहरूले आफू क्रान्तिका लागि तयार भएर आएको बताउँदै बीपीसँग हतियार मागे। विराटनगरतिरका ती युवाले अरू साथी पनि क्रान्तिका लागि तयार भएका तर हतियार नभएर रोकिएको कुरा सुनाए। त्यसैले हामीसँग हतियार भए 2-4 ठाउँका सदरमुकाम उडाउने थियौं। बीपीले निकै बेर तिनका कुरा सुनेर भोलि बिहान 8 बजे भेट्न आउने भनेर बिदा दिए। अर्को दिन तुलसी भट्टराई, बलदेव मजगैया, खुमबहादुर खड्का, माधवराज गौतम लगायत 10-12 जना युवा पनि पुगेका थिए। ती क्रान्तिकारी पनि त्यति बेला त्यहाँ आइपुगे। त्यसपछि बीपीले सबैका सामु भने, तिमीहरू जस्ता सशक्त युवाको आवश्यकता छ पार्टीलाई। यति बेला क्रान्तिको तयारी हुँदैछ, अझ केही समय लाग्न सक्छ, तर तिमीहरू जस्ता पढे लेखेकाले 1-2 वर्ष गाउँतिर गएर काम गर्नुपर्छ। त्यसै बस्ने होइन, स्कुलमा पढाउने हो। म त्यहाँका सम्बन्धित व्यक्तिलाई चिठी लेखिदिन्छु। तिमीहरूले कम्तीमा 1 वर्ष बागलुङमा गएर पढाउनु। बीपीका कुरा सुन्नासाथ तिनीहरूका नेताले निकै चर्को स्वरमा भने, त्यस्तो दुर्गममा बसेर पढाउन सकिँदैन, हामी त क्रान्ति गर्ने हो, क्रान्ति। बीपीले पिछेमा रोकिएर भने, गेट आउट, तिमीहरूलाई कसले पठाएको क्रान्ति गर्ने भन्ने? तर गाउँमा गएर पढाउन नसक्नेले कस्तो क्रान्ति गर्ने? गेट आउट। त्यहाँबाट उठेर लुसुक्क हिँडेका। त्यसपछि तिनीहरू कता गए पत्ता भएन, फेरि कहिल्यै फर्किएनन्। तर क्रान्ति गर्ने र हामीलाई हतियार दिनुहोस् भन्दै गएका थियौं भन्छन् कृष्ण विक्रम नेमाङ। जौनपुर कलेजको सम्मेलन। विक्रम सम्वत 2029 वैशाखमा जौनपुर कलेजमा एउटा गोप्य सम्मेलन भयो। त्यसमा नेपालबाट 50 जनाको उपस्थिति थियो। 2 दिनसम्म त्यहाँ बस्ने खाने व्यवस्था स्थानीय नेताले गरेका थिए। बनारस, पटना, मधुबनी, गोरखपुर आदि क्षेत्रमा बसेका कार्यकर्ता र विद्यार्थी नेता समेत त्यहाँ पुगेका थिए। त्यस सम्मेलनमा बीपी, गणेशमान, गिरिजाप्रसाद कोइराला र अन्य युवाले बोलेका थिए। सम्मेलनको प्रमुख विषय नेपालमा प्रजातन्त्र स्थापनाका लागि सशस्त्र क्रान्तिबारे थियो। यो निकै महत्वपूर्ण छलफल गोप्यताका लागि बनारसबाट 35 किलोमिटर टाढाको जौनपुरमा राखिएको थियो। सम्मेलन अन्त्य भएको राति केही व्यक्तिले छुट्टै बसेर नेपाली कागजमा आफ्नो नाम लेख्दै प्रतिबद्धता स्वरूप यिनले औँला छेडेर रगतको सही छाप लगाएका थिए। यसरी कसम खाएको प्रसङ्ग निकै रोमाञ्चक र स्मरणीय छ। कार्यक्रम किताब बोल्छ तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौँ। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईँसम्म पुर्याउँदैछौँ। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईँसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरजवीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।